परमेश्वरको योजना सैद्धान्तिक रूपले मात्र नभएर व्यवहारिक रूपमा व्यक्तिगत जीवनसँग सरोकार राख्ने योजना हो। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सारा सृष्टिको मालिक, सबै कुरा उहाँले गर्नुभएको हो। यहाँसम्म कि मुक्तिको काम पनि पूर्ण रूपले परमेश्वरको हो, तर त्यो महान काममा मानिसलाई सहभागी गराउनु भएको छ। आदमलाई जसरी उहाँले लो आदम यो सारा सृष्टिका चिजवस्तुको नामाकरण गर्न् भनेर जिम्मा दिनुभयो, त्यसपछि यो सृष्टिको गोडमेल गर, यो रेखदेख गर, शासन गर भनेर जिम्मा दिनुभयो। त्यस्तै किसिमले तपाईँ र मेरो मुक्तिको कार्यमा पनि परमेश्वरले आफ्नो योजनामा मानिसलाई समावेश गराउनु भएको छ। अनि त्यो तथ्य चाहिँ हामी 5 देखि पढ्दै आएका छौँ र 12 देखि उता त अझ स्पष्टसँग हुनेछ कि ख्रीष्ट येशूमा विश्वास गरेमा भन्छु भनेदेखि मेरो व्यक्तिगत जीवन, मेरो पारिवारिक जीवन, मेरो सामाजिक जीवन चारैतिर त्यो मुक्तिको प्रमाण ममा भेटिनु पर्दछ। ख्रिस्टियन व्यक्तिगत चरित्रका साथसाथै समुदायको चरित्र पनि 12 अध्यायदेखि उता उल्लेख गरेको छ। 8 अध्यायसम्म चाहिँ परमेश्वर र मानिस बीचको त्यो एउटा सहकार्यबाट उत्पन्न हुने जीवनको बारेमा बयान गरिएको छ। अनि त्यो सहकार्य चाहिँ पवित्र आत्मासँगको सहकार्य बढी जोड दिइनेछ। 5 अध्यायमा त एकपटक पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हामीमा खनाइएको छ भनिसकेपछि बिस्तारै बिस्तारै 8 अध्यायमा आएर त्यो विषय अझ बढी उहाँले ध्यान दिनुहुनेछ। आज 6 अध्यायमा चाहिँ हिजो 5 को अन्तिम पदबाटै जहाँ पापको वृद्धि हुन्छ त्यहाँ परमेश्वरको अनुग्रहको पनि वृद्धि हुन्छ भन्ने विषयलाई निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ। 5 को अन्तिममा जहाँ अनुग्रहको वृद्धि हुन्छ, पापको वृद्धि हुन्छ त्यहाँ अनुग्रह वृद्धि हुन्छ भन्ने विषय जब कसैले सुनेको खण्डमा हुनसक्छ कतिले मिसअन्डरस्ट्यान्डिङ के भन्छ त्यसलाई गलत व्याख्या दिएर त्यसो भए त हामी पापमै जीवन बिताए ठिकै छ भनेर धेरै मानिसहरू पनि पापमा पूर्ण रूपले रमाउन पनि सक्छन् भन्ने खतरालाई ध्यान दिएर 6 अध्यायमा आएर उहाँले त्यसलाई अझ अर्कै मोडबाट प्रस्तुत गर्नुहुन्छ। आउनुहोस् हामी 1 पदबाट पढौँ। रोमी 6 को 1 देखि 14 सम्म हामी हेर्नेछौँ र जसको शीर्षक मैले दिएको छु, हामी पापका दास होइन अनुग्रहका सन्तान हौँ। पाप, व्यवस्था, अनुग्रह र त्यसपछि पाप भन्ने बित्तिकै पाप, मृत्यु, व्यवस्था, अनुग्रह अनि जीवन। जहाँ पाप, जहाँ व्यवस्था त्यहाँ मृत्यु, तर जहाँ अनुग्रह छ त्यहाँ जीवन छ। र त्यसै जीवनको सेरोफेरोमा उहाँले यसरी भन्छ, अब के भनौँ, अर्थात् माथि भन्नुभएको छ जहाँ पापको वृद्धि हुन्छ त्यहाँ परमेश्वरको अनुग्रह अझ बढ्ता वृद्धि भएर आउँछ भनिसकेपछि अब हामी के भनौँ त? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। यो त्यसो नहोस् भनेर यो इच्छा जाहेर मात्र होइन कि यो एक किसिमको हुनै नसक्ने कुरो हो, त्यो हुनै सक्दैन। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यो हुनै नसक्ने कुरो हो। अनुग्रह प्रशस्त छ भन्दैमा अब हामी पापमा जीवन बिताउन सक्दैनौँ। त्यो हाम्रो स्वभावले दिँदैन, त्यो हाम्रो त्यो चरित्रै होइन, स्वभावै होइन। त्यसकारण जहाँ अनुग्रह छ त्यहाँ पाप वृद्धि हुन्छ भन्ने सिद्धान्तको दुरुपयोग गरेर हामी पापमा बाँचिरहेका छौँ भने यसको मतलब हामी ख्रीष्टसँग क्रुसमा मरेका पनि छैनौँ। किनभने जसरी ख्रीष्ट क्रुसमा मर्नुभयो हामी त्यसै गरी उहाँ सँगसँगै क्रुसमा मरिसकेका छौँ र मरिसकेको मानिस फेरि पापमा जीवन बिताइरहन सक्दैन। यहाँनिर ख्रीष्ट येशूसँगको एउटा मिस्टिकल युनियन भन्छौँ हामी अङ्ग्रेजीमा। यूहन्ना 15 अध्यायमा पनि त्यो कुरो बडो जोडसँग यूहन्नाले बयान गर्नुहुन्छ र पहिलो यूहन्नाको पत्रमा पनि ती कुराहरू उल्लेख हुन्छन्
र पावलको विचारमा पनि ख्रीष्ट येशूसँग हाम्रो गजबको एकता छ, युनियन छ। यहाँनिर जसरी 3 पद, के तिमीहरू जान्दैनौ जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियो, ख्रीष्ट येशूमा बप्तिस्मा भनेको कुरो जसरी पानीमा बप्तिस्मा भन्ने बित्तिकै पूर्ण रूपले पानी मुनि जाने कुरो देखाउँछ, पवित्र आत्मामा बप्तिस्मा भन्ने बित्तिकै पूर्ण रूपले पवित्र आत्माको भरपुरीलाई देखाउँछ, पवित्र आत्मा भित्र लुकेको कुरो देखाउँछ। त्यस्तै किसिमले ख्रीष्ट येशूमा बप्तिस्मा भन्ने बित्तिकै पूर्ण रूपले ख्रीष्ट येशूमा हुनु, ख्रीष्ट येशू भित्र हुनु। पावलले गलातीमा भने जस्तै, इट्स नो लङ्गर आई हु लिभ बट क्राइस्ट द्याट लिभ्स इन मी, द लाइफ द्याट आई नाउ लिभ आई लिभ बाई फेथ इन द सन अफ गड हु गेभ हिमसेल्फ फर मी। अथवा भन्न खोजेको कुरो, अहिले जुन जीवन म जिउँदैछु यो जीवन जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। यसको मतलब म भित्र मात्र होइन कि पूर्ण रूपले ख्रीष्टमा मेरो अस्तित्व अहिले कायम भएको छ। त मित्रहरू, यीशु ख्रीष्टमा विश्वास गर्नु खालि धर्म कर्म गर्नु मात्र नभएर यो जीवनको अस्तित्वलाई नै पूर्ण रूपले परिवर्तन गर्नु हो। हामी पूर्ण रूपले जुन प्रकारको अस्तित्वमा पहिला बाँचेका थियौँ त्यसबाट बेग्लै अस्तित्वमा प्रवेश गर्नु, यीशुसँगै त्यो आत्मिक एकता हाम्रो भयो, जुन एकताले गर्दाखेरि हामी क्रुसमा मर्यौँ। ख्रीष्ट येशू सँगसँगै हाम्रो शारीरिक एकता भएको छ, एक किसिमले भन्यो भने क्रुसमा। र त्यसपछि 4 पदमा, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनु भयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। बप्तिस्माको अर्थ पनि यो खण्डबाट हामी धेरै पटक लगाउँदछौँ। अनि त्यो बेलाको समयमा र पछिसम्म पनि आज पनि हामी बप्तिस्मा प्राय पानीमै डुबारै गर्छौँ। कुनै कुनै डिनोमिनेसनले छिर्काउको पनि गर्छन्, त्यसको आफ्नै एउटा औचित्य होला। र बप्तिस्माले यहाँनिर मृत्युलाई सम्बोधन गर्दैछ। क्रुसमा झुन्याइएको मात्र नभएर पूर्ण रूपले ख्रीष्टमा मरेर गाडिसकेको, जमिन मुनि गइसकेको, बाटोमै फर्किसकेको त्यो चित्रण गर्नको लागि बप्तिस्माले यहाँनिर उदाहरण दिएको छ। र जसरी ख्रीष्ट येशू बौरी उठेर निस्कनु भयो, हामी पनि पानीबाट माथि निस्किने बेलामा त्यो एउटा चित्रण गर्दैछौँ। ख्रीष्ट सँगसँगै हामी बौरी पनि उठेका छौँ। र यहाँनिर चाहिँ त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ, बौरी उठौँ भनेको छैन कि हिँडौँ। ख्रीष्ट येशूसँगै मर्यौँ र उहाँसँगै गाडियौँ र उहाँ जसरी मुर्दाबाट बौरी उठ्नु भएको छ, अब हामी चाहिँ नयाँ जीवनको मार्गमा हिँडौँ। यो धेरै गहिरो अध्यायमा आउने अध्याय हो, तापनि हामी यसलाई सर्फेस लेभलमा हाम्रो डिभोसनलाई अगाडि बढाउँदै जाउँ। 5 पदमा, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। अब याद गर्नुहोस्, मृत्युमा हामी यसुसँग एक भइसक्यौँ, मरिसक्यौँ, तर पुनरुत्थान हुन बाँकी छ। त जसरी हामी मृत्युमा उहाँसँगै एक भएका छौँ, एक दिन ख्रीष्ट येशू सँगसँगै हाम्रो शरीरको पनि पुनरुत्थान हुनेछ। तर त्यो बेलासम्म हामी अब नयाँ जीवनको मार्गमा हिँड्नुपर्ने कर्तव्य आउँदैछ। त्यसकारण मैले भने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले सारा यावत थोक बनाउनु भयो यहाँसम्म कि तपाईँ र मेरो मुक्ति पनि उहाँकै काम हो। तर त्यो मुक्तिमा हामीलाई सहभागी बनाउनु भएको छ। जसै उदाहरणको लागि यीशु प्रभुले भन्नुभयो, गएर यो सुसमाचार सारा संसारमा प्रचार गर, त्यो जिम्मा मानिसलाई दियो। याद गर्नुहोस्, प्रभुले चाहेको खण्डमा सारा संसारका मानिसलाई स्वर्गदूत पठाएर पनि त्यो सुसमाचार सुनाउन सक्नुहुन्थ्यो, अथवा स्वयं मानिसभित्र एक किसिमको नयाँ विवेक हालेर पवित्र आत्माले पुरा। तर परमेश्वर र मानिसभित्र बिचको एक किसिमको सहकार्य छ, र कसैले आएर तपाईँ र मलाई सुसमाचार सुनाइदियो, त्यो व्यक्ति परमेश्वरको मुक्तिको योजनाको एउटा अभिन्न अङ्ग भएर आएको थियो। अथवा त्यो विषय, त्यो वस्तु कसरी तपाईँ र मैले सुसमाचार सुन्यौँ, त्यो पनि मानवीय रेस्पोन्सिबिलिटी देखाउँदछ भने तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि आत्मिक जीवनअनुसार हिँड्ने या नहिँड्ने, जिउने या नजिउने निर्णय गर्ने मौका प्रभुले हामीलाई
दिनुभएको छ। र त्यसपछि पुनरुत्थानको बारेमा पनि यो एउटा हुनेछौँ भविष्यको कुरो छ। जबसम्म हामी शरीरमा पुनरुत्थान भएर पूर्ण रूपले अविनाशी रूप धारण गर्दैनौँ तबसम्म हाम्रो जिम्मेवारी यहाँ व्यक्त गरिएको छ। 6 पद, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। बडो गजबको एउटा रहस्य छ। क्रुसमा हामी ख्रिस्टसँग मरिसकेका छौँ तर बरु उठ्न बाँकी छ। त्यति बेलासम्म हामी भित्र भएको त्यो पुरानो मनुष्यत्व जो लिटरली त मरेको छैन, स्वभावैले हामीले यो अझै हामी भित्र छ पुरानो स्वभाव, तर त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी हाम्रो हातमा प्रभुले दिनुभएको छ। पापको लागि हामी मरिसकेको कारण हामीमा एक किसिमको अब पापको हामीसँग कुनै वैधानिक अधिकार छैन, आत्मिक अधिकार पनि छैन। कलस्य 2 अध्यायको 13, 14, 15 पदमा व्यवस्थाको पनि हामीमा कुनै अधिकार छैन, किनभने हाम्रो विरुद्ध लेखिएको तमसुकलाई ख्रीष्ट येशूले क्रुसमा किला ठोकेर च्यातिदिनु भएको छ। त्यो व्यवस्था थियो र त्यो व्यवस्थालाई प्रयोग गरेर शैतानिक शक्ति होस् अथवा पापको वैधानिक शक्ति होस् र हाम्रै पापी अभिलाषाको धोका किन नहोस्, ती सबै कुराहरू क्रुसमा किला ठोकिएका छन्। त्यो रहस्य हामीले बुझ्नुपर्छ। त यीशु ख्रीष्टमा विश्वास गर्नु केवल चङ्गाइको लागि मात्र होइन, आशिषको लागि मात्र होइन, अथवा स्वर्ग जानको लागि मात्र नभएर अहिलेसम्म हामीलाई दासत्वमा राख्ने शैतानिक शक्ति, व्यवस्थाको वैधानिक शक्ति र हाम्रै पापको धोका थियो, त्यो सबैबाट हामीलाई छुटकारा दिनको लागि कल्भरी क्रुसमा ख्रीष्ट येशू मर्नुभयो र उहाँ सँगसँगै हामी पनि मरिसकेको कारण अब शैतानिक शक्तिले पनि हामीमा कुनै अधिकार जमाउन सक्दैन, व्यवस्थाको पनि कुनै वैधानिक अधिकार छैन र हामीलाई आफ्नै अभिलाषाले दिएका धोकाहरू, पापहरू थिए, ती पापको पनि हामीमा कुनै शक्ति छैन। हिजो अस्ति र अहिले नै तपाईँ र मैले गरिरहेका कुनै पाप हुन सक्छन्, गल्ती हुन सक्छन् र ती सबै पापको शक्तिबाट पूर्ण रूपले ख्रीष्ट येशूले कल्भरी क्रुसमा हाम्रो लागि किला ठोकिसक्नु भएको छ, छुटकाराको मुक्ति दिइसक्नु भएको छ। यो खण्डमा म जब आउँदछु त्यो एउटा धेरै पहिला पढेको कथा याद आउँछ। अमेरिकामा त्यो बेलामा दास प्रथा थियो। हिजो अस्ति हामी दिमापुरमा एकछिन मेरो श्रीमतीले बजारमा केही कुरो किनौँ भन्यो। बजारमा गएको त त्यहाँ कुकुरको बजार हुँदो रहेछ अनि कुकुरहरूलाई बाँधेर मुख पनि बाँधेर त्यत्तिकै त्यो लडाएर राखेको छ, त्यो पिजडामा राखेको छ। हामी चाहिँ कुकुर घरमा छ, हाम्रो कुकुरलाई परिवारको सदस्य जस्तै छ, तर त्यहाँ कुकुर खानको लागि बजारमा मासु किन्न जाँदा रहेछन्, कुकुरको मासु खाने ठाउँ। अनि ती कुकुरहरूको बेहाल देख्दाखेरि कस्तो मुटु नै छिया भएर आयो र ठ्याक्कै त्यति बेलामा दास प्रथाको याद आयो। यसै गरी एकपटक मानिसलाई पनि बाँधेर बजारमा बिक्री गर्दथे। तपाईँ त्यो नागाल्यान्डमा जाँदाखेरि कुकुरहरू बजारमा किन्न पाउँदो रहेछ। राम्रोसँग राखेको भए त कमसेकम अलि चित्त भयो। त्यो एकदमै बेहाल छ कुकुर, उसको आँखामा एक किसिमको जीवन छैन, तर मानिसलाई कुनै परवाह छैन। मैले त्यहाँ मेरा पास्टर साथीहरूको ग्रुप थियो त्यहाँका, अनि त्यहाँ यो त भएन भन्दाखेरि कसैले रेस्पोन्स दिएन। मानिसमा एक किसिमको यो पापसँग सम्झौता गर्ने, निर्दयतासँग सम्झौता गर्ने, दुष्टतासँग सम्झौता गर्ने योग्यता छ। अमेरिकामा पनि यी क्रिस्चियन देश आजभन्दा धेरै वर्ष पुरानो होइन, 200-150 वर्ष अगाडिको कुरो मात्रै हो। दास बजारमा एकजना मानिस दास किन्न गएछ अनि त्यति बेला बोलबोलाउ हुन्छ। एउटा हट्टाकट्टा बलियो दासको के भन्छ बिडिङ हुन्छ, बोल मैले 100 दिन्छु, अर्कोले 200-300 भनेर बढ्दै जान्छ। अनि कुन चाहिँ दास मलाई चाहिन्छ होला भनेर एउटा गोरो मान्छे गएर हेर्दाखेरि छाम्दाई को चाहिँ बलियो छ भनेर कसको लागि बिडिङ गर्नु पर्यो भन्दाखेरि एकजना 16-17 वर्षको स्त्रीको सामनेमा ऊ उभिन्छ। लाइनमा छन्, साङ्लाले बाँधिएका छन्
अनि त्यो स्त्रीको जिउ पनि एकदमै खङ्ग्रङ्ग भएर सुकेको छ, अनुहार पनि भित्र छिरिसकेको, आँखा पनि सकटभित्र गइसकेका, एकदमै कहाली लाग्दो अनुहार देख्यो। झसङ्ग त्यो मान्छे झस्कियो अनि उसको भन्छ, यो मेरो घरमा पनि छोरी छ यस्तै उमेरको, यदि मैले मेरो छोरीलाई यस्तो स्थितिमा देख्यो भने मलाई कस्तो हुन्थ्यो होला भनेर कता कता उसको विवेकले उसमाथि काम गर्छ। र फनक्क फर्केर टाढा गएर एकदमै आफ्नो उसले भन्छ, होइन हामी मानिस कति निर्दय भयौँ, अब म दास किन्दिनँ, बरु यो स्त्रीलाई गएर म पहिला किन्छु र त्यसपछि यसलाई पूर्ण रूपले म स्वतन्त्रता दिन्छु। दासले त्यति बेलामा स्वतन्त्रता किन्न सक्थे यदि मौका पाएको खण्डमा, पैसा भएको खण्डमा एमेन्सिपेसन डकुमेन्ट लाल पूर्जा किन्न पाउँथ्यो आफ्नो स्वतन्त्रता पैसा भएको खण्डमा, अथवा मालिकले पनि स्वतन्त्रता दिन सक्थ्यो त्यो मूल्य चुकाएपछि। नभन्दै पछि सबैले ठुल्ठुलो बलियो दासहरू किनिसकेपछि अन्तिममा गएर यो कसैले एउटाले अलिक एकदमै स्वस्थ रूपमा बोलेको बेलामा यो व्यक्ति गएर एकदमै निकै ठुलो रकम दिएर भन्छ, म किन्छु यो दासलाई। जति धेरै बढी रकममा दास किनिन्छ त्यति धेरै उसको जिन्दगी बर्बाद भयो भनेर ठान्नु पर्दछ दासले, किनभने जिन्दगीमा अब कहिल्यै स्वतन्त्रता नहुने सम्भावना हुन्छ बढी मूल्य तिरेको खण्डमा मालिकले। र नभन्दै त्यो दासले त्यो 16-17 वर्षको स्त्रीलाई मालिकले लिएर जाँदाखेरि अनि त्यो स्त्रीले हेर्छ अनुहारमा तलदेखि नै र गोरो मान्छेलाई, यसले मलाई यत्रो महँगो रुपियाँमा किन किन्यो होला, पक्कै पनि यसको दुष्ट विचार नै छ होला भनेर सोचेर त्यो दासले मुखभरि थुकिदिन्छ। र त्यो गोरोले त्यो रुमाल लिएर आफ्नो मुख पुछेर फेरि एक ठाउँमा लगेर राख्छ। त्यसपछि गएर त्यो इमेन्सिपेसन बनाउने ठाउँमा गएर कागज बनाएर जति मूल्य तिरेको थियो छुटकारा दिनको लागि अझ त्योभन्दा बढी मूल्य तिर्नु पर्दछ। र दोबर तेबर मूल्य तिरेर उसले स्वतन्त्रताको कागज लिएर आउँदछ र भन्छ, छोरी आजदेखि तिमी स्वतन्त्र भएकी छौ। जबसम्म तिम्रो हातमा यो डकुमेन्ट छ, यो इमेन्सिपेसन डकुमेन्ट लाल पूर्जा छ, तबसम्म तिमीलाई कुनै मानिसले दास बनाउन सक्ने छैन, तिमी स्वतन्त्र छौ भन्दाखेरि त्यो स्त्रीले फेरि त्यही थुकेको अनुहारलाई हेर्छ र कागजलाई पनि हेर्छ, थुकेको अनुहारलाई हेर्छ, कागजलाई नि हेर्छ। र कथाका अनुसार त्यसपछि त्यो स्त्री त्यसै मालिकको खुट्टा समातेर भन्छे, यु सेट मी फ्री बट आई वान्ट टु सर्भ यु फर द रेस्ट अफ माई लाइफ। तपाईँले मलाई स्वतन्त्र बनाउनु भयो, तर मेरो जीवनभरि म तपाईँको सेवा गर्न चाहन्छु। यु सेट मी फ्री बट आई वान्ट टु सर्भ यु फर द रेस्ट अफ माई लाइफ। येशू ख्रिस्टलाई विश्वास गर्नु पनि वास्तवमा हाम्रो त्यो दासत्वबाट प्रभुले छुटकारा दिनुभएको हो जसबाट मुक्ति पाउने हाम्रो कुनै सम्भावना थिएन। तर जब हामीले त्यो स्वतन्त्रता आफ्नो हातमा अनुभव गर्दछौँ त्यस बेलामा कसको सेवा हामी गर्दैछौँ। यो दासीले जस्तै भन्छे, यु सेट मी फ्री बट आई वान्ट टु सर्भ यु फर द रेस्ट अफ माई लाइफ, मेक मी योर स्लेभ। राजी खुसीले म तपाईँको दासी बन्न चाहन्छु किनभने तपाईँले मलाई स्वतन्त्रता दिनुभयो। यो सरहस्य नबुझेको कारण आज धेरै ख्रिस्टियनहरू खालि येशू ख्रिस्टलाई औषधिको रूपमा मात्र प्रयोग गर्छन्, कतिपटक ब्याङ्कको रूपमा प्रयोग गर्छन्, कतिपटक अनि ख्रिस्ट येशूलाई सेवा गर्नु, आफ्नो पूर्ण जीवन दिएर प्रभुको महिमा गर्नु चाहिँ हामी बिर्सिहाल्छौँ। अनि जीवनमा दुःख कष्ट आउने बित्तिकै गनगन गर्ने, त्यसपछि चर्च बदलेर यो पास्टर नराम्रो, त्यो चर्च नराम्रो, यो ठिक छैन, त्यो ठिक छैन, हामी संसारका कुराहरूको पछि लाग्छौँ अनि ख्रिस्ट येशूलाई चाहिँ बिर्सिहाल्छौँ। जसले गर्दाखेरि जीवनमा पवित्रता आउनुको सट्टामा हामी पापमै व्यस्त भइरहेका हुन्छौँ पनि। यहाँनिर धेरै कुराहरू त भन्नुपर्ने थियो, समय सिद्धिहाल्यो। आउनुहोस् हामी पढ्दै जाउँ 8 पदमा। तर यदि हामी ख्रिस्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन।
जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसै गरी तिमीहरू पनि, अब यो 11देखि 14 चाहिँ हाम्रो जिम्मा, यसै गरी तिमीहरूले पनि आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यो चाहिँ हाम्रो सोचाइ, हाम्रो भावना, हाम्रो इच्छा शक्ति आउँछ। विल के भन्छ, माइन्ड, विल एन्ड इमोसन। तपाईँ र मेरो सोच, तपाईँ र मेरो भावना, तपाईँ र मेरो इच्छा शक्तिले यहाँनिर काम गरेर हुन्छ। ठान्नुपर्छ 12 पद, यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। तपाईँ र मेरो जिम्मेवारी फेरि सानातिना पापलाई तपाईँले आफ्नो जीवनमा ठाउँ दिनुभयो भने बिस्तारै बिस्तारै तपाईँ पापको दास बन्दै जानुहुन्छ। त सानाभन्दा साना पापलाई पनि तपाईँहरू, मैले एउटा एकदमै डरलाग्दो रोग अहिलेको कोरोना भन्नुहुन्छ, तपाईँहरू म बाहिर जाँदाखेरि कति होसियारी हुनुपर्ने छ। हात धोएका छौँ, मास्क लगाएका छौँ, सेनिटाइजर प्रयोग गरेको कारण आज कोरोना मात्रै होइन, धेरै प्रकारका रोगहरूबाट मान्छे मुक्त भएको छ। रुगाखोकी लाग्न छोडेको छ र अन्य प्रकारका त्यो पाखला लाग्ने, झाडा पाखला लाग्ने धेरै रोगबाट बचेको छ, किनभने मान्छेले सफाइमा ध्यान दियो। हिजो अस्ति जहिले पनि टाउको दुख्ने, रुगा लाग्ने, नाक बन्द हुने, घाँटी दुख्ने थियो, त्यसबाट धेरै मान्छेहरू मुक्त छन्। कारण उनीहरूले ती सानातिना कुराहरूलाई आफ्नो शरीरमा आउन दिएको छैन, ती जर्म्सहरू आएका छैनन्, कीटाणुहरू आएका छैनन्। त्यस्तै किसिमले क्रिस्चियन जीवन पनि अर्थपूर्ण त्यति बेला हुन्छ जब हामी सानातिना पापलाई आफ्नो जीवनबाट पन्छाइदिन्छौँ, इच्छा शक्तिको प्रयोग गर्दछौँ, आफ्नो सोचको प्रयोग गर्दछौँ, आफ्नो भावनाको प्रयोग गरेर पूर्ण रूपले आफूलाई आत्मसंयममा राखेर पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्नको लागि ठाउँ दिन्छौँ, परमेश्वरको वचनलाई काम गर्ने ठाउँ दिन्छौँ। हामी जे पनि गर्दछौँ प्रभुको महिमा, जे गर्दाखेरि पनि प्रभुलाई सम्झेर मेरो जीवनबाट येशू प्रभुको महिमा होस् भन्ने उद्देश्यले जब हामी पाइला चाल्दछौँ, त्यसपछि हाम्रो जीवनमा पवित्रता, शुद्धता, धार्मिकता, शान्ति, आनन्द, प्रेम, सफलता, उन्नति, चङ्गाई धेरै कुराहरू आउँदछन् मित्रहरू। त्यो हिसाबले यहाँनिर पापलाई राज्य गर्न नदेऊ। 13 पद, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौँ। बडो गजबको रहस्यमय पद हो यो। हामी व्यवस्था र पापको दास होइनौँ, पाप र व्यवस्थाको अधीनमा छैनौँ, तर परमेश्वरको अधीनमा, परमेश्वरको अनुग्रहको अधीनमा छौँ। यो अनुग्रह जसले तपाईँ र मेरा पापलाई जस्तासुकै रङका पाप भए पनि, जतिसुकै खाडलमा हामी परेको भए तापनि त्यो अनुग्रहले हामीलाई निकालेर ल्यायो। हाम्रा पापलाई धोएर सदाकालका लागि अब सेता वस्त्र पहिराएर, धार्मिकताका वस्त्र पहिराएर परमेश्वरको सामनेमा ख्रिस्ट येशू जस्तै यो अनुग्रहले हामीलाई प्रस्तुत गरेको छ। यो रहस्य जब तपाईँ र म बुझ्दछौँ र त्यसपछि दैनिक जीवनमा मन, वचन र कर्म, याद गर्नुहोस्, पापको प्रवेश हुने द्वार हुने मन, वचन र कर्ममा हामी पापलाई राज्य गर्न दिँदैनौँ। हाम्रो सोचाइ, पहिलो कुरो तपाईँ र मैले पापमाथि विजय हासिल गर्ने हो भनेदेखि हाम्रो दिमागलाई ठिक ठाउँमा राख्नुपर्ने हुन्छ। रोमी 12 अध्याय, कलसी 3 अध्याय, एफिसी 4 अध्याय, थेसलोनिकीको 4 अध्याय, यी सबै पत्रहरू थुप्रैवटा ठाउँमा छन्। यी सबै पत्रहरूको क्रिस्चियन चरित्रको बारेमा बयान गरिएका, पवित्रताको बारेमा बयान गरिएका छन्। तर ती सबै पत्रको, ती खण्डहरूको सुरुवात चाहिँ मगजबाट, रोमीमा पनि मनको परिवर्तनबाट, पवित्र बलिदान स्वरूप आफ्नो शरीरलाई दिनु। कलसीमा पनि माथिका कुराहरूमा मन लगाऊ, स्वर्गका कुराहरूमा, शरीरका कुराहरूमा होइन। एफिसीमा पनि भित्री मनको भित्री वर्तापमा नयाँ भएर ख्रिस्ट येशू जस्तै नयाँ स्वरूप धारण गर। अनि थेसलोनिकीमा पनि
गलातीमा पनि, कोरिन्थीको पत्रमा पनि, ख्रिस्टको मन फिलिप्पीमा पनि ख्रिस्टको मन अथवा मनको परिवर्तन सोच। आज धेरै क्रिस्चियनहरूले आफ्नो दिमागलाई नियन्त्रणमा राखेको हुँदैन। जे मन लाग्यो त्यही गरे हुन्छ। सानोतिनो कुरा हुने बित्तिकै तुरन्तै रिसाउने, तुरन्तै प्रतिक्रिया दिने, तुरन्तै चित्त दुख्ने, तुरन्तै चाहिँ खुसी हुने, तुरन्तै फुरुक्क भइहाल्ने, नियन्त्रणमा नभएको कारण उनीहरू पापमाथि विजय हासिल गरेका छैनन् र आफ्नो शरीरमा दैले पनि पापले राज्य गरेको भेटाउँदछन्। र जब तपाईँहरूको मेरो मगजमा पापले प्रवेश गर्दछ, त्यसपछि हाम्रा शरीरका अङ्गहरू पनि धार्मिकताको लागि हतियार नभएर पापको लागि हतियार बन्दछन्। त्यसपछि मुखबाट फ्याट नराम्रो शब्द निस्किहाल्ने, नजर पनि त्यस्तै प्रकारले कुवासनाले भरिएको दिशातिर फर्किहाल्ने, हातबाट पनि नराम्रो काम भइहाल्ने, मनमा त्यस्तै प्रकारको रिस डाह इवी हृदयमा पालेर राख्ने, जसले गर्दाखेरि हाम्रो सारा शरीर नै पापको वशमा पर्न जान्दछ। मित्रहरू, बाइबलले भनेको र आज वैज्ञानिकहरूले पनि भनेको छ कि जब हाम्रो मन र हृदयमा धार्मिकता नभएर पापपूर्ण अवस्थाले राज्य गरेको छ, डर, त्रास, चिन्ता पनि पापकै एउटा अभिन्न अङ्ग हो। रिस डाह, क्षमा दिन नसक्नु, क्रोध, यी सबै पापकै अङ्गहरू हुन्। जब हाम्रो मनमा र भावनामा त्यस्तो प्रकारका पापहरूले बास गर्दछ, शरीरले पनि धान्दैन। त्यसपछि हामी पापका दास बन्न जान्छौँ। तर त्यसको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। हामी अनुग्रहमा बाँच्ने व्यक्तिहरू हौँ। हिजो अस्ति जतिसुकै गल्ती गरेको किन नहोस्, भोलि पनि सायद गल्ती गरेको पठाउँला, तर हामी सधैँभरि त्यो पापमा बाँच्दैनौँ। यहाँनिर चाहिँ फेरि फर्केर अब एक पदमा जाउँ। अब हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ भन्ने शब्द पहिलो यूहन्ना 3:6 पनि त्यो कुरा कि परमेश्वरबाट जन्मेको मान्छे पापमा लागिरहँदैन। हो, गल्ती गर्छ, बेला बखतमा उसबाट कमजोरी देखा पर्न सक्छ, तर ऊ त्यसमा वर्षौंसम्म लागिरहँदैन। उसमा परिवर्तन आउँछ, उसको चरित्रमा विकास आउँछ, उन्नति हुन्छ। हिजो अस्ति परमेश्वरलाई मन नपर्ने कुरो तपाईँमा थियो भनेदेखि आज त्यो हुनु हुँदैन। आजसम्म पनि त्यही छ, भोलि पनि त्यही हुन्छ भनेदेखि शङ्का गर्नुपर्ने हुन्छ कि साँच्चै तपाईँले परमेश्वरको अनुग्रह अनुभव गर्नुभएको छ कि छैन। साँच्चै तपाईँहरूमा परमेश्वरबाट जन्मेका हौँ कि होइनौँ। फेरि ख्रीष्ट येशूसँगै क्रुसमा मरेका छौँ भने उहाँ सँगसँगै उहाँको पुनरुत्थानको जीवनमा हामी जिउने छौँ। त्यसको लागि तपाईँहरू मेरो आफ्नो कर्तव्य छ। मन, भावना, इच्छा, शक्तिको प्रयोगबाट दिनदिनै कल्वरी क्रुसमा तपाईँहरू मैले आफैलाई जुन्याउनु पर्ने अवस्था आउन सक्छ। यो पुरानो मानिसलाई त्याग भनेको छ, दिनदिनै यसलाई बहिष्कार गर्नु परेको छ, दिनदिनै यसमाथि विजय हासिल गर्नु परेको छ। अनि त्यो गर्ने माध्यमहरू तपाईँ र म आज बिहान यसरी सङ्गति गर्दैछौँ, वचन पढ्दैछौँ। तपाईँको व्यक्तिगत प्रार्थनाको समय हुन्छ, तपाईँको पारिवारिक प्रार्थना हुनसक्छ, उपवासको समय हुनसक्छ, चर्चमा हरेक गतिविधिमा तपाईँ सक्रिय हुनुहुन्छ र सानातिना गल्ती लोग्ने स्वास्नीमा अलिकति ठासठुस हुने बित्तिकै तपाईँ त्यसलाई मिलाइहाल्नुहुन्छ। आमा बाबु छोराछोरी बिचमा अलिकति नराम्रो हुने बित्तिकै त्यसलाई मिलाइहाल्नुहुन्छ। कुनै साथीभाइसँग मनमुटाव भएको थियो, तुरन्तै गएर त्यसलाई मिलाइहाल्नुहुन्छ। चर्चमा विश्वासीसँग अलिकति मनमुटाव भएको थियो, गएर तपाईँ त्यसलाई मिलाइहाल्नुहुन्छ। चर्चको पास्टरसँग अलिकति चित्त दुखेको थियो, तुरन्तै गएर तपाईँ त्यसलाई मिलाइहाल्नुहुन्छ भनेदेखि तपाईँ शक्तिशाली जीवनको लागि आफूलाई तालिम दिँदै हुनुहुन्छ। तर सानोतिनो पापलाई पालिराख्नु छ, रिस उठ्यो, पाप कुहाएर बसेछ, चित्त दुख्यो, भित्री राखेको छ, कसैसँग मन मिलेको थिएन त्यसलाई भित्री राखेको छ, अनि ती पापलाई बाहिर कहिले हामी निकालेको छैनौँ भनेदेखि त्यसले पछि गएर नराम्रोसँग हाम्रो जीवनमा हामीलाई कैदी बनाइदिन्छ र इसाई जीवन, क्रिस्चियन जीवन अर्थहीन हुन जान्छ। आशा छ हामी यो रोमीको पत्रको यात्रा गर्दाखेरि तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहनुभएको अवस्था सिर्जना गर्नको लागि प्रभुले सहायता गर्नुभएको होस्। तपाईँ र मेरा पापी अभिलाषाहरूलाई पनि छर्लङ्ग हुने गरी प्रभुले हामीलाई देखाउनु भएको होस्, ताकि त्यसबाट हामी फर्किन सकौँ र कल्वरी क्रुसमा त्यसलाई झुन्याउन सकौँ र पुनरुत्थानको शक्तिलाई निम्त्याएर पवित्र आत्माको भरपुरीलाई खोजेर वचनको प्रकाशलाई आफ्नो जीवनमा काम गर्न दिएर हामी धार्मिकताको लागि जिउने व्यक्ति बन्न सकौँ भन्दै म फेसबुकका मित्रसँगै प्रार्थना गर्छु।